खोज खबरमा म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपाल कृषि प्रधान देश हो। यो वाक्य प्राय सबैले विद्यालयदेखि नै किताबमा पढेको र सुनेको वाक्य हो। तर यथार्थमा खोतल्दै जाने हो भने नेपालको कृषि पेशाभित्र यति धेरै कृषकका पीडा र सरकारी उपेक्षा छ जसले किसानलाई तन मन धन लगाएर खेतीपाती गर्न प्रेरित होइन पेशा नै त्याग्नुपर्ने बाध्यात्मक अवस्थामा ल्याइ पुर्याएको छ। पश्चिम नवलपरासी र बाँकेका किसानका पनि यस्तै पीडाहरू छन्। गत कार्तिकमा वर्षाले धान बाली नष्ट हुँदा पीडित बनेका बाँकेका कृषकहरू समयमा धान खरिद नहुँदा र सरकारले तोकेको धानको सही मूल्य नपाउँदा अहिले थप पीडामा छन्। यस्तै पश्चिम नवलपरासीका केरा किसानको उत्पादनले बजार नपाउँदा खेतमै उत्पादन कुहिन थालेको छ। हेरौँ यो रिपोर्ट। कृषि प्रधान देशमा किसान नै मारमा। समयमा धान खरिद नहुँदा बाँकेका किसान मर्कामा। नवलपरासीका केरा किसानको उत्पादनले पाएन बजार। नेपाल कृषि प्रधान देश हो भन्दै आएका नेपाली किसान अहिले के नेपाल साँच्चै कृषि प्रधान देश हो त भन्ने अवस्थामा आइपुगेका छन्। उनीहरूलाई आफ्नो पेशा देशको मूल पेशा हो होइन भन्ने अवस्था आइसकेको छ। किनभने नेपाली किसानले उत्पादन गर्ने कुनै पनि खेतीबालीमा सरकारको साथ बिरलै देख्न पाइन्छ। कृषि प्रधान देशभित्र किसानले भनेको बेला मल बिउ त पाउँदैनन् अझ अनेकौं अभाव खेपेर गरेको उब्जनीले समेत उचित बजार पाउन सक्दैन। यसैको उदाहरण बनेको छ पश्चिम नवलपरासी र बाँकेका किसानको उत्पादन। गत कार्तिकमा वर्षाले धानबाली नष्ट हुँदा पीडित बनेका बाँकेका कृषकहरू समयमा धान खरिद नहुँदा अहिले थप पीडामा छन्। नेपाल सरकारले 3 महिना अघि धानको खरिद मूल्य जारी गरे पनि अझैसम्म प्रक्रियामै अल्झिँदा तोकिएको मूल्यभन्दा सस्तोमा धान बिक्री गर्नुपर्ने बाँकेका किसानको बाध्यता बनेको छ। धान पछिका खेतीहरू तत्काल नलगाउँदा समय घर्किने भन्दै कृषकहरूले नेपाल सरकारले तोकेको मूल्यभन्दा सस्तोमा धान बिक्री गर्नु परेको हो। खेती किसानी के लिए है तो नबी अच्छा जी क्या करना चाहिए? 20 रुपया जाए के यहाँ से खेती में लगाना चाहिए। एक है जोताई देख है कहा खेती कैसे किया जी कोई पैसा दी पास पैसा नहीं है तो गेहूँ बोवे है हर चीज बोए के पैसा कहाँ मिली? कोई दी हराम के किसान का कोई दे दी। घाटा तो बहुत लगा अब कितना लगा कितना रोए से कोई दी ना। कार्तिकको वर्षाले धान खेत डुबाउँदा बाँकेका कृषकहरूले पूर्ण रूपमा धान खेती भित्र्याउन पाएनन्। भित्र्याएको केही धान पनि निजी डिपोहरूले सरकारले तोकेको मूल्यमा नकिन्दा किसानले पीडा खेपिरहेका छन्। यता धान खरिदका लागि स्थापना गरिएका डिपो तथा मिल सञ्चालकले भने अहिलेको धान भिजेको हुँदा सस्तोमा भए पनि खरिद गरिरहेको बताउँछन्। उनीहरूका अनुसार नेपालमा भारतीय चामल बढी बिक्री हुँदा नेपाली कृषकको धानले कम भाव पाएको हो। धान तपाईको 21-2200 देखि तपाईको 1800 सम्म लिइरहेको छ। धान भिगेको छ त्यही भएर धानको भाव गिरेको छ। पर्सेन्टै छैन चामलमा धुलो टप्टा बढी छ। चामल पर्सेन्ट कम भइरहेछ। त्यसैलाई यो धान कोटानी गरेर पर्सेन्ट कम आइरहेछ त्यही भएर चामलको बिक्री पनि त्यति छैन। अब मार्केट सबै इन्डियन चामलको छ नेपाली चामल त्यति छैन। त्यही भएर यो धान अब अलिअलि फाटफुट आउँछ त्यही लिएर व्यापार भइरहेको बाँकी आउँछ बर्दियादेखि आउँछ। यता सरकारको प्रतिनिधित्व गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको मुख्य शाखा नेपालगञ्जले धान खरिदका लागि अझै केही समय लाग्ने बताएको छ। अहिले हाम्रो धानको खरिदको प्रक्रिया चाहिँ केन्द्रमा के निर्देशन आउन बाँकी छ। उहाँ पनि तयारी अवस्थामै हुनुहुन्छ। अब यसको लागि जिल्लाको लागि अब धान हाम्रो कति कोटा कति खरिद गर्ने हो त्यो परिपत्र आउन बाँकी छ लगायत त्योसँग सम्बन्धित निर्देशनसहित केही दिनपछि आउँदैछ। उहाँ पनि त्यो पठाउनलाई गर्दै हुनुहुन्छ। साढे गत वर्ष पनि मङ्सिर पछि नै मङ्सिरको झन् 8-10 समथिङ भएको थियो होला लगभग त्यस्तै चाहिँ लाग्न सक्छ हामीलाई पनि। अहिले हाम्रो यहाँ मूल्य चाहिँ 2-3 महिना अगाडि नै निर्धारण भइसकेको छ नेपाल सरकारले तोकिदिएको थियो। अहिले चाहिँ मोटा धानको मूल्य 2752 रुपियाँ छ प्रति क्विन्टल।
मध्यम धान चाहिँ 2902 रुपियाँ प्रति क्विन्टल तोकिएको छ। हामी त्यही आधारले किसानबाट हामी धान खरिद गर्छौँ। मापदण्ड एउटै हुन्छ। गत वर्ष जुन किसिमले हामी मापदण्ड पर्छ त्यही भित्रमा हामी खरिद गर्ने गर्छौँ। मापदण्ड त एउटै नै हो। यसरी बाँकेमा कृषकले वर्षा खडेरी र अनेकौं अभावका बीच उत्पादन गरेको धानले सही मूल्य नपाइरहँदा पश्चिम नवलपरासीमा भने केरा किसानको उत्पादनले बजार पाउन सकेको छैन। चुस्ता र प्रतापपुर गाउँपालिकाको 40% जग्गामा केरा खेती त हुन्छ, तर सरकारी नीति कृषक मैत्री नहुँदा किसानले दुःख गरेर उत्पादन गरेको केरा बारीमै पाक्ने र सड्ने गरेको छ। वर्षातको समयमा वर्षेनी डुबान हुने डरका कारण पश्चिम नवलपरासीका कृषकहरू धान गहुँ लगायतको खेती नगरी केरा खेती गर्छन्। तर नेपाली बजारमा भारतीय केराको वर्चस्व हुँदा नेपाली किसानको केराले बजार पाउन सक्दैन। यसरी केराले समयमा बजार नपाउँदा अहिले खेतमै कुहिन थालेपछि पश्चिम नवलपरासीका केरा किसान मर्कामा परेका छन्। दुख इतना भुगत पड़ता है, यही से बर है, बाजार है, बर है, बीमारी है, यही में लगानी है, बैंक ऋण है, यही से हमके भुगतानी है। गन्ना अगर जो हमनी के रोपल जाता था गन्ना के मिल के पैसा नहीं मिला था समय से। अगर गन्ना के पैसा नहीं समय से मिलल, केरा खेती करते जा, केरा खेती में हमन के पैसा नहीं मिला था। ऐसे इंडिया केरा आवा था, नेपाल के केरा हमारी के उठते नहीं बा, तो ऐसे हमारे समस्या चारों तरफ से आ गई बा। का सोनवल मिल आई, गंगापुर मिल गन्ना लगाने जा, वो गन्ना आज पुर्जे नहीं फसल हम कहते केरा मजूरा करने जा। और केरा में सरकार कौन सा केरा लगाने जा, लगाने बहुत ज़्यादा लग गई, वो में केरा बिकाता नहीं, खेत में सब सड़ गए हम के। और हम कहीं किसान मन परेशान हो गए बन जा का कहिला। बलुआ बिहार तो थोड़ा सा मन जमीन बा हमन के, हमें कल कौन सी जा, हमन के यह समस्या बहुत भारी कठिनाई हो गई बा। अब लोग हमन के अब खैले बिना हमन के परेशान बन जा, खेती कहाँ सो पाई, सब लगानी में लगा डाल गई। गरीब अमीर 2 कर 4 कर 10 कट्ठा लगौला माने 10 कट्ठा मरिया लगल बा, तो कहाँ होता कहाँ बा, सारा केरा खेतों में पाक गई। व्यापारी आओ तने कौन कभी का कहते 8 रुपये लेब 7 रुपये लेब, वो दहले कौन हम लाभ बा। 7 रुपये 8 रुपये 10 दिन केरा बिकाई होता दे नहीं बिकाई, खेत में रहे सौर बाई। किसानलाई केरा खेतीको बिमा गर्न 1 कट्ठा जग्गामा 45 बोट र प्रति बोट 45 रुपैयाँको दरले सरकारले सिफारिस त गर्छ, तर किसानको प्रति बोटको लागत मात्रै 280 देखि 320 रुपैयाँसम्म पर्छ। यसबाट पनि किसान पीडित छन्। केरा किसानको पीडा यति मात्रामा सीमित छैन। भारतबाट आयात गर्ने केराको भन्सार मूल्य कम हुँदा व्यापारीले समेत स्वदेशी कृषकको केरा खरिद गर्दैनन्, जसले नेपाली केरा किसान बजार नपाउँदा मर्कामा छन्। पहले गन्ना खेती कल जात रहल, ओकरे बाद में गन्ना के जब खेती कल गई तो ओकरे बाद में कोनो सुनवाई नहीं होल, रेट ओकर नहीं मिले, खेत में गन्ना सूख जा। ओकरे बाद में गन्ना खेती छोड़ के काबला केरा खेती के हमन के कल शुरू कर गई। ओकरे बाद में जब केला जब भइल हवे तो केला कैसन अभाव हो गई हवे कि हमन के अब केला बिकता नहीं बा। 20 रुपया 15 रुपया वह पर नहीं बिकता, खेते में काबुला पाक के अपने जगह पर गिरता सरता। यसरी बाहिरी मुलुकका केरा आयात गर्दा नेपालले खपत दरको आधारमा उचित भन्सारको दर कायम गर्नुपर्ने, विषादी चेक जाँचका लागि भन्सारमा व्यवस्था गर्नुपर्ने लगायतको नेपाली किसानको माग छ। हम लोग खुद अपने पास नेपाल में इतना केरा उत्पादन बा कि नेपाल गवर्नमेंट उतना खपाई नहीं पाई। अगर नेपाल गवर्नमेंट जौन बा कि इंडिया के केरा ले आइल बंद कर दी तो वो हमनी लोग के का बोला जितना केरा उत्पादक बने अच्छा रेट में जाई, अच्छा रेट से बिकाई। अब इंडिया गवर्नमेंट जौन बा सस्ता में बेचता, यहाँ भेजता केरा इंडिया के व्यापारी, एक वजह से हमन के केरा पाकता सड़ता। आज के डेट में हमन के केरा के मूल्य 10 रुपया से भी कम बा, इतना लगानी लगौले के बाद। यसरी नेपालमा माग अनुसारको केरा उत्पादन गर्ने क्षमता हुँदाहुँदै सरकारी उदासीनताले एकातर्फ स्वदेशी किसान उत्पादनको सही मूल्य र बजार नपाउँदा खेतीबाटै पलायन हुनुपर्ने अवस्थामा आइपुगेका छन् भने अर्कोतर्फ जनता समेत आयातित केरा खान बाध्य छन्। यसतर्फ राज्यको ध्यान जान आवश्यक छ। खोज खबरका लागि नवलपरासीबाट राज चौधरी र बाँकेबाट मधु पौडेलको रिपोर्ट। हो, सरकार भन्छ नेपाल कृषि प्रधान देश हो, तर कृषि प्रधान देशमा कृषक भने कहिले बजार नपाएर त कहिले उत्पादनको सही मूल्य नपाएर पीडित बन्दै आएका छन्। भनेको बेला मलबिउ नपाउने समस्या त छँदै थियो, त्यसमाथि उत्पादनले बजार र सही मूल्य नपाउने समस्या थपिँदा नेपाली किसान
पेसाबाटै पलायन हुने अवस्थामा आइपुगेका छन्। यस्तोमा सरकारले किसानको पीडालाई उपेक्षा नगरी उचित सम्बोधन गर्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बर्दियाका किसानले भएको रासायनिक मलको अभाव सम्बन्धी अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कुनै पनि बाली लगाउँदा किसानले बिउको जोदेखि माटोको खनजोत, मल, गोडमेल, कटाई र अन्तिममा बाली भित्र्याउँदासम्म निकै मेहनत खर्चिनुपर्छ। समयमा बिउ वा मल उपलब्ध नभए बाली लगाउन सकिँदैन र खेत बाँझो राख्नुपर्ने किसानको बाध्यता हुन्छ। तर किसानको यो पीडा केवल किसानले मात्र बुझ्छन्। यति बेला बर्दियाका किसान यस्तै पीडामा छन्। कृषि पेसामै आफ्नो जीवन जिउने आधार बनाएका बर्दियाका किसानले अन्तिम चरणमा धानको समर्थन मूल्य नपाउँदा दुखित त थिए। यही बीचमा उनीहरूमाथि अर्को दुःख थपिएको छ। नयाँ बालीका रूपमा गहुँ र तोरी लगाउन मल नपाएपछि बर्दियाका किसान कसरी गुजारा चलाउने भन्ने चिन्तामा छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कृषि प्रधान देशमा कृषककै बिजोग। बर्दियामा रासायनिक मलको चरम अभाव। रासायनिक मल नपाउँदा किसान चिन्तित। नेपालीमा एउटा भनाइ छ, अचानुको पीर खुकुरीलाई थाहा हुँदैन। यसको खास अर्थ भोग्नेको पीडा देख्ने वा अरूले बुझ्दैनन् भन्ने हो। यही भनाइ नेपाली किसानमा चरितार्थ हुँदै आएको छ। नेपाल आफू त कृषि प्रधान देश हो, तर यहाँका किसान भने सधैँ मर्कामा पर्ने गरेका छन्। कहिले समयमा बिउ नपाउने त कहिले उब्जाएको अन्नको सही मूल्य नपाउने किसानले अहिले फेरि मलको अभाव भोग्नु परेको छ। बर्दियामा रासायनिक मलको चरम अभाव हुँदा कृषक समस्यामा परेका छन्। बर्दियामा अहिले धान काटेर गहुँ तथा तोरी लगाउन भ्याइ नभ्याइ छ, तर बजारमा सहज रूपमा रासायनिक मल नपाउँदा यति बेला किसान चिन्तित छन्। धानको उत्पादनबाट मार खेपेका बर्दियाका किसानलाई गहुँ तोरी छर्ने बेलामा पनि मल नपाएर चिन्ता थपिएको हो। सिजनमा कृषि कर्मका लागि चाहिने रासायनिक मलको अभाव भएपछि बर्दियाका किसान समस्यामा परेका हुन्। उनीहरूले एग्रोभेट र सहकारीहरूमा मलका लागि दैनिक भौतारिँदा पनि मल पाउन सकेका छैनन्। दुःख गरेर धान उत्पादन गरेका किसान अन्तिम चरणमा समर्थन मूल्य समेत नपाएर दुखित बनेका थिए। यही बेला नयाँ बाली लगाएर आफ्नो दुःख बिर्सन खोजेका किसानले झनै समस्या भोग्नु परेको छ। यस्तोमा नयाँ बालीका लागि मल नपाएपछि कसरी गुजारा चलाउने भन्ने चिन्ता थपिएको छ किसानलाई। मल खाद मिल नहीं रही है और क्या कहता है कैसे गेहूँ बोवा जाए, गेहूँ के बोग से टेम है, बिया कुछ वह नहीं मिल रहा है, कैसे किया जाए। तो मतलब क्या कहते हैं व्यवस्था सरकार करे और सरकार सुन नहीं रही है कि हाँ मल खाद दे। बर्दियामा धान गहुँ तोरी लगायत अन्न बालीका लागि रासायनिक मल प्राय हरेक वर्ष अभाव हुँदै आएको छ। अन्नको भण्डार मानिएको बर्दियामा अहिले मलको अभाव हुनु दुःखद भएको किसानको गुनासो छ। यसरी मल बिउ समयमा नपाउनु, उत्पादन गरेको अन्न बालीको उचित मूल्य नपाउनु लगायत समस्या देखेर कतिपय कृषि पेसाबाटै पलायन हुने अवस्थामा पुगेका छन्। कृषि पेसामै आफ्नो जीवन जिउने आधार बनाएका कृषकले गहुँ तोरी लगायत बालीलाई आवश्यक मल तत्काल व्यवस्था गरिदिन माग गरेका छन्। हामीलाई यो बर्दिया जिल्लाभरिमा हामीले गहुँ छर्ने सिजनमा, तोरी छर्ने सिजनमा हरेक वर्ष मलको अभाव हुने र मल नपाउने बारम्बार समस्या भएको हुनाले हामीलाई जसरी भए पनि कुन निकायले हुन्छ हामीलाई खेती गर्ने किसानहरूलाई अलिकति चारो भन्दा चारो मल समयमा हामी पाउनुपर्छ, तब हाम्रो खेतीहरू चाँडो हुन्छ। नत्र हाम्रो खेतीहरू छर्ने समयमा जग्गा सुक्ने र पछि हुँदै जान्छ। यो समस्या पनि हामी वर्षै वर्ष एकदमै भोग्दै आएका छौँ। यो हामीलाई हेर्ने निकायले चारो भन्दा चारो ध्यान दियोस् र हामीलाई रासायनिक मल चारो भन्दा चारो उपलब्ध गराओस्। वर्षभरिका लागि बर्दिया जिल्लालाई करिब 12,000 मेट्रिक टन मल खाद आवश्यक पर्दछ।
समयमा पर्याप्त बिउ तथा मल उपलब्ध नहुँदा रोगले भन्दा भोकले मर्ने अवस्था आउन सक्ने भन्दै किसानले आक्रोश पोखेका छन्। तर कृषि सामग्री कम्पनी लिमिटेडले भने पर्याप्त मात्रामा मल पुर्याउन नसक्ने जनाएको छ। गहुँ र तोरीका लागि करिब 2500 मेट्रिक टन आवश्यक परे पनि केही दिनमा 5 देखि 7 मेट्रिक टन मात्रै मल आउन सक्ने कम्पनीले जनाएको छ। कम्तीमा पनि यही गहुँ र तोरी र गहुँ सिजनको लागि 2500 मेट्रिक टन डिएपी र करिब 3000 मेट्रिक टन युरिया आवश्यक पर्छ र डिएपी अब यो हप्ताभित्र 2-4 दिनभित्र प्राप्त हुने जानकारी प्राप्त भएको छ र मल चाहिँ गहुँ सिजनको लागि पर्याप्त हामीले आउन सक्ने स्थिति छैन र तत्काल चाहिँ करिब 500 मेट्रिक टन डिएपी र अरू थप 1-200 हरेक 700 मेट्रिक टन जति युरिया हाम्रो यहाँ आउने कुराकानी भएको छ। बर्दियामा उत्पादन भएको खाद्यान्न बाली विभिन्न जिल्लामा निर्यात हुन्छ। यसरी अन्नको भण्डारको रूपमा परिचित बर्दियामा कृषि कर्मका लागि चाहिने रासायनिक मलको अभाव भएपछि किसानहरू निकै समस्यामा परेका हुन्। बर्दियाका किसान मात्र नभई देश नै कृषि पेसामा आत्मनिर्भर भएको हुँदा अर्थतन्त्रलाई थप मजबुत बनाउन सरकारले कृषकले भोगेको मलको अभावलाई तत्काल सम्बोधन गर्न आवश्यक छ। खोज खबरका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। हो दुःख गरेर धान उत्पादन गरेका किसान अन्तिम चरणमा समर्थन मूल्य नपाएर दुखित बनेका बेला नयाँ बाली गहुँ र तोरी लगाउन मल नपाएपछि कसरी गुजारा चलाउने भन्ने चिन्तामा छन्। यसले कृषि प्रधान देशभित्रै कृषक कतिसम्म पीडित छन् भन्ने उजागर गर्दछ। तर विडम्बना भनौँ हरेक वर्ष दोहोरिने यस नियतिबारे जानकार राज्य पक्षले उनीहरूको समस्याको समाधान खोज्न सकेको छैन। यस्तोमा कतिपय किसान त कृषि पेसाबाटै पलायन हुने अवस्थामा पुगेका छन्। तसर्थ कृषि पेसामै आफ्नो जीवन जिउने आधार बनाएका बर्दियाका किसानका लागि आवश्यक मलको तत्काल व्यवस्था गर्न आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।